अब आत्महत्या गर्नेहरूलाई चाहिँ कमजोर भनेर पनि भनिन्छ, तर खासमा चाहिँ कुरा त्यस्तो छैन। आत्महत्या गर्नेहरू चाहिँ यति बहादुर भइसके कि उनीहरूले चाहिँ आफूभित्र रहेका समस्या, भावना र वेदनाहरूलाई थिचेर जुन चाहिँ उग्र रूपमा, लावाको रूपमा विस्फोटन हुने भावनाहरूलाई चाहिँ लामो समयसम्म दबाएर राखिसके, र अब चाहिँ उनीहरूसँग त्यसलाई दबाएर राख्ने क्षमता छैन र उनीहरूले कुनै पनि वे आउट देखिरहेका छैनन्, र उनीहरूले चाहिँ खासमा आफ्नो जिन्दगी टुङ्ग्याउन चाहिरहेका हुँदैनन्। जसले चाहिँ आत्महत्या गर्न खोजिरहेका हुन्छन् र आत्महत्या गर्न बाट चाहिँ बाँचेकाहरूमा चाहिँ गरिएको अनुसन्धानले के देखाउँछ त भनेर भन्दाखेरि चाहिँ उनीहरूले वास्तवमा आफ्नो जीवनलाई टुङ्ग्याउन खोजिरहेका हुँदैनन्। उनीहरूले चाहिँ आफ्नो समस्यालाई टुङ्ग्याउन खोजिरहेका हुन्छन्, आफ्नो वेदनालाई टुङ्ग्याउन खोजिरहेका हुन्छन्, जसले चाहिँ उनीहरूलाई लामो समयदेखि दबाब दिएको छ। तर कुनै पनि वे आउट नभए पछाडि चाहिँ उनीहरूले आफ्नो जीवनलाई टुङ्ग्याउनु नै चाहिँ त्यो समस्यालाई टुङ्ग्याउनु भएको निष्कर्षमा पुगेपछि आत्महत्या गर्ने हो। अनि मैले चाहिँ पछिल्लो समयमा यो मानसिक स्वास्थ्य र आत्महत्यालाई किन चाहिँ विशेष जोड दिइरहेको छु भनेर भन्दाखेरि, यो चाहिँ हाम्रो नेपाली नेपालमै पनि र विदेशमा हुर्कँदै गएको नेपाली समुदायमा पनि एउटा बढ्दो समस्याको रूपमा आइरहेको छ। नेपालमा हेर्ने हो भने एक वर्षमा करिब 8,000ले आत्महत्या गर्ने रहेछन्, र अस्ट्रेलियामा तपाईँलाई विश्वास नलाग्न सक्छ, एउटा मोटर भेहिकल एक्सिडेन्ट भएको कारणले, मोटर भेहिकल एक्सिडेन्टको कारणले जति मान्छे मर्छन् त्योभन्दा बढीले चाहिँ अस्ट्रेलिया जस्तो एउटा विकसित देशमा पनि आत्महत्या गर्ने रहेछन्। सन् 2017 को तथ्याङ्क अनुसार चाहिँ अस्ट्रेलियामा 3,128जनाले चाहिँ आत्महत्या गरेका रहेछन्। तसर्थ यो विषयमा चाहिँ चर्चा हुनु एकदमै जरुरी छ। हामी इमिग्रेन्ट, मैले पहिला पनि भन्ने गरेको छु, हामी चाहिँ एउटा मानसिक स्वास्थ्यको हिसाबले अत्यन्त जोखिममा छौँ, किनभने हामीले नेपाल छोडिसकेका छौँ र अब हामी अहिले पनि दोधारमा छौँ। हामी यहीँ बस्ने हो कि हामी फर्किने हो कि, अनि हाम्रो कामको तनाव छ, हाम्रो भोलिको बालबच्चाहरूको तनाव छ, तनावै तनाव, एकदमै धेरै तनाव छ, र त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ यो मानसिक स्वास्थ्य समस्याहरूको उच्च जोखिममा छौँ। र अब आत्महत्याको कुरा गर्ने हो भने चाहिँ मानसिक स्वास्थ्य समस्या हुनेहरू अनि फिजिकल, अब फिजिकल डिसेबिलिटी, फिजिकल इन्टेलेक्चुअल डिसेबिलिटी हुनेहरू, अनि त्योदेखि पछाडि चाहिँ बच्चामा भौतिक अथवा चाहिँ यो सेक्सुअल रूपमा एब्युज भएका मानिसहरू, अनि भर्खरै रिलेसनसिप ब्रेकडाउन भएका मानिसहरू चाहिँ उच्च जोखिममा रहने गरेका छन्। अब तपाईँहरूले चाहिँ कसैमाथि चाहिँ अब यसले चाहिँ आत्महत्या गर्दैछ भनेर शङ्का लाग्यो भने चाहिँ के गर्ने त भनेर भन्दाखेरि चाहिँ हामीले अब गएर उनीहरूलाई त आफै थाहा हुन्छ आत्महत्या गर्नु चाहिँ राम्रो कुरा होइन, र जब चाहिँ हामीले हाम्रो यो धारणा आत्महत्या गर्नु चाहिँ राम्रो होइन भन्ने हाम्रो यो नलेज भनौँ, हामीमा भएको, हामीमा इम्पोज नलेज चाहिँ हामीले उनीहरूमा लाद्न खोज्छौँ भने उनीहरू चाहिँ त्यसै पनि इरिटेट हुन्छन्, किनभने उनीहरूलाई यो कुरा त अलरेडी थाहा छ, अनि उनीहरूलाई थाहा छ, त्यो कारणले गर्दाखेरि उनीहरूलाई अहिलेसम्म बचाएर राखिरहेका हुन्छन्। अनि तपाईँले चाहिँ गएर त्यही कुरा गर्नुभयो भने चाहिँ उनीहरू चाहिँ अब तपाईँसँग भेटिनै चाहँदैनन्, र रिलेसन पहिलो चरणमा चाहिँ ब्रेकडाउन हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले कोही मान्छेमाथि शङ्का लाग्छ भने त्यो ऊ नहुने तरिकाले, पहिला चाहिँ एउटा रिलेसनसिप बिल्डअप गर्ने तरिकाले चाहिँ तपाईँले एप्रोच गर्नुपर्ने हुन्छ, र तपाईँसँग चाहिँ उनीहरू अब बोल्न चाहेनन् भने अरू कोही मान्छे म उपलब्ध गराउँ त भनेर पनि यहाँले एप्रोच गर्न सक्नुहुन्छ। र पहिलो कुरा भनेको चाहिँ अब सुसाइडल आइडिएसन भनेको चाहिँ अब आत्महत्या गर्ने सोच हो, र सुसाइडल एटेम्प्ट भनेको चाहिँ आत्महत्या गर्ने, अब एटेम्प भन्ने बित्तिकै के भयो भनेर भन्दाखेरि आत्महत्या गर्ने चाहिँ अब उद्धत होइन त्यो हुन्छ, सुसाइडल आइडिएसन भएका चाहिँ मेजोरिटी मान्छेहरूले चाहिँ एटेम्प्ट गर्दैनन्। तर अब एकचोटि एटेम्प्ट गरिसकेका, मैले अघि छुटाएँ, एकचोटि एटेम्प्ट गरिसकेका मान्छेहरू पनि सुसाइडल अब आत्महत्याको चाहिँ उच्च जोखिममा रहने गरेका छन्।